साथी अब त जानु पनि आउनु थाल्यो थापाको छोरा जन्मिएको खबर थाहा पाएसँगै जाजरकोटबाट दुई आमा छोरी ज्वानो र तोरीको तेल बोकेर आइपुगे काठमाडौँ। भोजराज थापासँग भेट हुन साथ दुवैजनाले सुनाए यति मिठो गीत। तपाईँले एउटै ड्रेस लानु भएको रहेछ। दिदी बहिनी हो होइन, दिदी बहिनी जस्तो देखिन्छ। होइन दिदी बहिनी, म सानै उमेरमा बिहे भएको हो, त्यही भएर अब आमा छोरी पनि दिदी बहिनी भन्छन्। छोरी भन्दा आमा तरुनी हुने यही हो, यही हो लिपस्टिक पाउडरले है। हजुर होला सायद छोरीलाई आउँछ कि नै गीत गाउन। आउँछ छोरी, आउँछ आउँछ छोरीलाई। तपाईँहरू दोहोरी खेल्न पनि आउँछ? दोहोरी खेल्न आउँछ। हो र ल दोहोरी टुङ्कामा हान्नुहोस् त। छोरी गाना सुन्नु, छोरीको एउटा एकल गाना, एकल गाना सुनौँ। एउटा गाना सुन्नु, आधुनिक गाउँछ छोरीले। सर्किएको ऐना सारी फुट्यो हाम्रो माया, तिमीले घात गरे पछि टुट्यो हाम्रो माया, चुखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो, फोटो कहिले मिलन कहिले बिछोड़ माया पिरिमा। ल अब के रे, आमा छोरीले दोरी गाएको हेरौँ न त। मिडिया मार्फत अब भाइलाई देखेको, अब भाइलाई देख्दाखेरि यति मलाई दिनदुखी गरिबहरूलाई सेवा गर्दाखेरि मलाई अघि पनि मलाई इन्द्रिणीमा कार्यक्रममा हेर्दाखेरि आँसु आयो कि मलाई। भेतराज थापा अनि उहाँलाई देख्दाखेरि, उहाँको शब्द सुन्दाखेरि, अनि कृष्ण कडेलभाइले अब दिनदुखीहरूलाई सेवा गर्ने मान्छे भनिसके पछि म रोएँ। म त्यहाँ पनि रोएँ। त्यसपछि अब उहाँको धेरै दिन धेरै भिडियोहरू हेर्छु म, हेर्दै रुँदै हेर्दै रुँदै गर्छु क्या। म पनि नाचेको छु हजुर, नाचे मलाई खुसी लाग्यो। म एउटा कला संस्कृति भनेपछि हुरुक्क हुने मान्छे हो। मैले त आथ्यो अब त जानु भोजराज थापाको छोरा जन्मिएको खबर थाहा पाएसँगै जाजरकोटबाट दुई आमा छोरी ज्वानो र तोरीको तेल बोकेर आइपुगे काठमाडौँ। भोजराज थापासँग भेट हुन साथ दुवैजनाले सुनाए यति मिठो गीत। तपाईँले एउटै ड्रेस लानु भएको रहेछ। दिदी बहिनी हो होइन, छोडे खर छोडे, ए ला
दिदी बहिनी जस्तो देखिन्छ होइन दिदी बहिनी म सानै हुँ मेरो बिहे भएको हो त्यही भएर अब आमा छोरी पनि दिदी बहिनी भन्छन् छोरी भन्दा आमा तरुनी हुने यही हो लिपस्टिक पाउडरले है छोरीलाई आउँछ कि नि गीत गाउन आउँछ छोरीलाई आउँछ आउँछ छोरीलाई तपाईँहरू दोहोरी खेल्न पनि आउँछ दोहोरी खेल्न आउँछ हो र ल दोहोरी टुङ्कामा हान्नुहोस् त छोरी गाना सुन्नु छोरीको एउटा एकल गाना एकल गाना सुनौँ आधुनिक गाउँछ छोरीले सर्केको ऐना सारी फुट हाम्रो माया तिमीले घात गरे पछि टुट्यो हाम्रो माया चुख माया गर्ने मेरो दिल तोडी गयो छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो फोटो कहिले मिलन कहिले बिछोड़ माया प्रिमा ल अब के अरे आमा छोरीले दोरी गाएको हेरौँ न त मिडिया मार्फत अब भाइलाई देखेको अब भाइलाई देख्दाखेरि यति मलाई दिन दुखी गरिबहरूलाई सेवा गर्दाखेरि मलाई अघि पनि मलाई इन्द्रेणीमा कार्यक्रममा हेर्दाखेरि आँसु आयो कि मलाई भुतराज थापा अनि उहाँलाई देख्दाखेरि उहाँको शब्द सुन्दाखेरि अनि कृष्ण पण्डित भाइले अब दिन दुखीहरूलाई सेवा गर्ने मान्छे भनिसके पछि म रोएँ म त्यहाँ पनि रोएँ त्यसपछि अब उहाँको धेरै दिन धेरै भिडियोहरू हेर्छु म हेर्दै रुँदै गर्छु क्या म पनि नाचेको छु हजुर नाचे मलाई खुसी लाग्यो म एउटा कला संस्कृति भनेपछि हुरुक्क हुने मान्छे हो म बुधराज थापाको छोरा जन्मिएको खबर थाहा पाएसँगै जाजरकोटबाट दुई आमा छोरी ज्वानो र तोरीको तेल बोकेर आइपुगे काठमाडौँ बुधराज थापासँग भेट हुन साथ दुवैजनाले सुनाए यति मिठो गीत तपाईँहरूले एउटै ड्रेस लानु भएको रहेछ दिदी बहिनी हो होइन दिदी बहिनी जस्तो देखिन्छ होइन दिदी बहिनी म सानै हुँ मेरो बिहे भएको हो त्यही भएर अब आमा छोरी पनि दिदी बहिनी भन्छन् छोरी भन्दा आमा तरुनी हुने यही हो लिपस्टिक पाउडरले है छोरीलाई आउँछ कि नि गीत गाउन आउँछ छोरीलाई आउँछ आउँछ छोरीलाई तपाईँहरू दोहोरी खेल्न पनि आउँछ दोहोरी खेल्न आउँछ हो र ल दोहोरी टुङ्कामा हान्नुहोस् त छोरी गाना सुन्नु छोरीको एउटा एकल गाना एकल गाना सुनौँ एउटा गाना सुनौँ आधुनिक गाउँछ छोरीले सर्केको ऐना सारी फुट हाम्रो माया तिमीले घात गरे पछि टुट्यो हाम्रो माया चुख माया गर्ने मेरो दिल तोडी गयो छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो फोटो कहिले मिलन कहिले बिछोड़ माया प्रिमा ल अब के अरे आमा छोरीले दोरी गाएको हेरौँ न त मिडिया मार्फत अब भाइलाई देखेको अब भाइलाई देख्दाखेरि यति मलाई दिन दुखी गरिबहरूलाई सेवा गर्दाखेरि मलाई अघि पनि मलाई इन्द्रेणीमा कार्यक्रममा हेर्दाखेरि आँसु आयो कि मलाई भुतराज थापा अनि उहाँलाई देख्दाखेरि उहाँको शब्द सुन्दाखेरि अनि कृष्ण पण्डित भाइले अब
दिन दुखीहरूलाई सेवा गर्ने मान्छे भनिसके पछि म रोएँ म त्यहाँ पनि रोएँ। त्यसपछि अब उहाँको धेरै दिन धेरै भिडियोहरू हेर्छु म, हेर्दै रुँदै गर्छु क्या। म पनि नाचेको छु हजुर, नाचे मलाई खुसी लाग्यो। म एउटा कला संस्कृति भनेपछि हुरुक्क हुने मान्छे हो म।